नमस्कार। म अर्पण पराजुली हेटौडाबाट एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। कवितामा शीर्षक रहेको छ मेरो जस्तै साथी होस्। बिहान भेट्ने बित्तिकै बिहान भेट्ने बित्तिकै मुसुक्क हाँसेर आजको दिन शुभ रहोस् है भन्दै अङ्कमाल गर्छन्। बिहान भेट्ने बित्तिकै मुसुक्क हाँसेर आजको दिन शुभ रहोस् है भन्दै अङ्कमाल गर्छन्। सुख दुःख सोधखोज अनि प्रगतिको कामना गर्छन्। कुनै दिन अलि अबेरसम्म भेट भएन भने कुनै दिन अलि अबेरसम्म भेट भएन भने आज कता हो भन्दै फोन गर्छन्। यस्तो मित्रता कहिल्यै नमरोस्, सबैलाई मेरो जस्तै साथी परोस्, सबैलाई मेरो जस्तै साथी परोस्। पैतालामा बिजेको खिल होस् कि आँखामा परेको कसिङ्गर, पैतालामा बिजेको खिल होस् कि आँखामा परेको कसिङ्गर, घन्टौँ लगाएर झिकिदिन्छन्, सधैँ सकारात्मक कुरा गर्छन्, एकले अर्काको कुरा काट्दै काट्दैनन्, अरूको प्रगतिमा जलेर दुखी हुँदैनन्, अरूको प्रगतिमा जलेर दुखी हुँदैनन्, केही पाए बाँडेर खान्छन्, गर्दैनन् चियो चर्चो कसैको, जय जयकार गर्छन् सबैको। यस्तो मित्रता कहिल्यै नमरोस्, सबैलाई मेरो जस्तै साथी परोस्, यस्तो मित्रता कहिल्यै नमरोस्, सबैलाई मेरो जस्तै साथी परोस्। हँसिलो देखिन्छन् सधैँ, हँसिलो देखिन्छन् सधैँ, पाप राख्दैनन् मनमा, अगाडि एउटा पछाडि अर्को कुरा गर्दै गर्दैनन्, नहुने काम र कुरा गर्नेहरूको नजिक पर्दै पर्दैनन्, केही पर्दा म छु है भन्दै अगाडि सर्छन्, केही पर्दा म छु है भन्दै अगाडि सर्छन्। धेरै सुनेको छु मेरो अनुपस्थितिमा पनि मेरो राम्रो कुरा मात्रै गर्छन्। देखेकै छैन रिसाको कहिल्यै पनि, देखेकै छैन रिसाको कहिल्यै पनि, सहयोगी भावना मात्रै देख्छु जहिले पनि, सहयोगी भावना मात्रै देख्छु जहिले पनि। अलिकति पनि छैन लोभ डाहा र अहङ्कार, अलिकति पनि छैन मनमा लोभ डाहा र अहङ्कार, बोली व्यवहार जताततै पाउँछु असलै संस्कारै संस्कार, बोली व्यवहार जताततै पाउँछु असल संस्कारै संस्कार। यस्तो मित्रता कहिल्यै नमरोस्, सबैलाई मेरो जस्तै साथी परोस्, सबैलाई मेरो जस्तै साथी परोस्। सङ्लो छ मन सबैको, सङ्लो छ मन सबैको, लिएर भन्दा दिएर खुसी हुन्छन् ठाउँ ठाउँमा, कसैलाई छैन अरूलाई खसालेर माथि पुग्ने रहर, कसैलाई छैन अरूलाई खसालेर माथि पुग्ने रहर। देख्दिन चालझेल कसैको विचारमा, देख्दिन चालझेल कसैको विचारमा, मेहनतले सफलता चुम्ने विचार छ सबैको, मेहनतले सफलता चुम्ने विचार छ सबैको। शुभ होस् सबैको, जय होस् सबैको, खुल्ला मन भएको असल विचार भएको, खुल्ला मन भएको असल विचार भएको। मेरा मित्रहरूको कोर्दा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, यस्तो मित्रता कहिल्यै नमरोस्, सबैलाई मेरो जस्तै साथी परोस्, यस्तो मित्रता कहिल्यै नमरोस्, सबैलाई मेरो जस्तै साथी परोस्। धन्यवाद, नमस्कार।